नेपालमा स्टारडम सुरु गर्ने नायक जसको उपस्थिति बिना नेपाली चलचित्र नै नबन्ने कुनै एउटा समय थियो। 25 वर्ष नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर आज यो स्थानमा ल्याउनु हुने एक अध्ययनशील व्यक्तित्व जसलाई नेपाली चलचित्र उद्योगमा व्यावसायिकता ल्याउने श्रेय पनि जान्छ। महानायक आदेश हमार खैले बोलायो के गरौँ तिम्रो ठैले लोभ्यायो के गरौँ खुल्दुली उस्तै बेचैनी उस्तै खुल्दुली उस्तै बेचैनी उस्तै जहाँ जाऊँ जता जाऊँ मजे गरौँ तिम्रो हेराइले सतायो के गरौँ तिम्रो मायाले मतायो के गरौँ मिल्छ भन्ने साथै जुनी सँगै काट्नु क्यारे तिम्रो मुस्कानले पगाल्यो के गरौँ तिमीलाई यो मनले अङ्गाल्यो के गरौँ तिम्रो मुस्कानले पगाल्यो के गरौँ तिमीलाई यो मनले अङ्गाल्यो के गरौँ खुल्दुली उस्तै बेचैनी उस्तै खुल्दुली उस्तै बेचैनी उस्तै जहाँ जाऊँ जता जाऊँ मजे गरौँ तिम्रो हेराइले सतायो के गरौँ